जय मसीह, प्रेज द लर्ड, हालेलुया। जतिजना मेरो फेसबुक लाइभमा हेरिरहनुहुने सम्पूर्ण परमेश्वरको जनहरूमा जय मसीह। म रुथ मगर, हाल म कुवेतबाट आएको छु। अहिले म नेपालमा छु, काठमाडौँमा। अनि परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि म हजुरको बिचमा आएको छु। एउटा एकदमै परमेश्वरबाट आएको र परमेश्वरले मेरो जीवनमा गर्नुभएको है एउटा डरलाग्दो जीवन गवाईलाई म एउटा लिएर आएको छु। छोटो गवाई छ, हजुरहरू सबैजनाले सुनिदिनु होला। परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्। जतिजना हुनुहुन्छ एकदमै मैले दिपक भाइलाई देखिरहेको छु। जय मसीह भाइ। हुन्छ, म अगाडि बढ्नेछु। परमेश्वरलाई महिमा भएको होस्। अनि साँच्चै नै परमेश्वर कति महान हुनुहुन्छ है। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको योजना है, परमेश्वरले हाम्रो जीवनमाथि राख्नुभएको योजना चाहिँ ठुलो छ, महान छ, जो हामीले सोच्न सक्दैनौँ है। उहाँको यो इच्छा या उहाँको योजना जो हामीले बुझ्न सक्दैनौँ। हामी चाहिँ खालि आफ्नै इच्छालाई खोज्छौँ, खालि हामी चाहिँ आफ्नै मनको कुराहरूमा हिँड्छौँ है। तर परमेश्वरको इच्छालाई, परमेश्वरको योजनालाई हामीले बुझ्दैनौँ अनि परमेश्वरको इच्छामा हामी हिँड्दैनौँ है। तर साँच्चै नै परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हाम्रो बुबा हुनुहुन्छ र उहाँले आफ्नो छोराछोरीहरू द्वारा काम गर्न चाहनुहुन्छ है। अनि त्यसैले परमेश्वरको साँच्चै नै वचनले भन्छ है, ए मेरो छोराछोरी फर्क, मतिर फर्क है। तर आज हामी फर्किन चाहँदैनौँ है। परमेश्वरको छोराछोरीहरू चाहिँ हामी फर्किन चाहँदैनौँ। परमेश्वरले हामीलाई बोलाइरहनुहुन्छ, तर हामी परमेश्वरलाई हेर्दैनौँ है। खालि हामी संसारतिर हेर्छौँ, संसारका चिजहरूलाई, संसारको थोकहरूपट्टि हामी अनि ध्यान लगाउँछौँ, मन लगाउँछौँ। साँच्चै नै परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र परमेश्वरले हामी माथि नै भएर काम गर्न चाहनुहुन्छ है। एकदमै डरलाग्दो जीवन मेरो 5 दिनमा भएको एकदमै डरलाग्दो घटना म तपाईँहरूको जीवनमा म भनिरहेको छु है। एकदमै परमेश्वर आत्मा हुनुहुन्छ है। परमेश्वर आत्मा हुनुहुन्छ, जो तपाईँ र मलाई थाहा छ। उहाँ शरीरमा आउनुभएको थियो, तर उहाँ मर्नुभयो है। 3 दिनपछि बौरी उठ्नुभयो। अनि फेरि पनि उहाँ 40 दिनको बाद उहाँ आत्मा हुनुभयो नि। अनि उहाँ चाहिँ आत्मा भएर हरेक माथि बस्नुभयो र उहाँ आत्मा भएर नै हाम्रो जीवनमा काम गर्नुहुन्छ। र उहाँ आत्मा भएर किन हाम्रो जीवनबाट काम गर्नुभयो भन्दा उहाँले आफ्नो सृष्टिलाई बचाउन, आफ्नो सृष्टिहरूलाई आफ्नो देश, आफ्नो घर, आफ्नो स्वर्ग देशमा फर्काउनको निम्ति, आफ्नो सृष्टिको सुरक्षा गर्नको निम्ति परमेश्वरले चाहिँ हामीलाई एउटा हाम्रो जीवनमाथि, हाम्रो आत्मामा भएर उहाँले काम गर्न चाहनुहुन्छ है। अनि त्यस कारणले गर्दा परमेश्वरको इच्छा छ सारा संसारमा भएका सृष्टिहरूलाई, लडेको ढलेको आत्माहरूलाई है उठाउने उहाँको इच्छा छ। उहाँको इच्छा छ आफ्नो आत्मा, परमेश्वरको सृष्टि चाहिँ नष्ट नहोस् है। परमेश्वरको इच्छा छ सारा परमेश्वरको सृष्टिहरू चाहिँ उठ्नुपर्छ अनि सारा परमेश्वरको छोराछोरीहरू चाहिँ परमेश्वरको राज्यमा जानुपर्छ भन्ने परमेश्वरको महान इच्छा र योजना छ है। अनि प्रिय मण्डलीहरू, साँच्चै नै यस घडी चाहिँ 1 कोरिन्थी 3:16 पद अनुसार के तिमीहरूलाई थाहा छैन, तिमीहरूको आत्मा परमेश्वरको मन्दिर हो, जो तिमीहरूमाथि बास गर्छ भनेर चाहिँ हामीले पढेका छौँ। साँच्चै नै हाम्रो आत्मा परमेश्वरको मन्दिर हो। हामी मन्दिर खोज्न, हामी चाहिँ परमेश्वर खोज्न डाँडा काँडा, भिडालो पाखा है, रुख, हाँगा बिङ्गा कहाँ हिँड्यो आज परमेश्वर खोज्न। तर परमेश्वर चाहिँ हाम्रो हृदयमै हुनुहुँदो रहेछ। परमेश्वरको मन्दिर त हाम्रो आत्मामै रहेछ है। आज हामी कति अन्धा भएका रहेछौँ। परमेश्वरलाई हामी हाँगा बिङ्गामा खोज्यौँ, रुखपातमा खोज्यौँ है, खोला नालामा खोज्यौँ परमेश्वरलाई। अनि आज जनावरहरूमा परमेश्वरलाई खोज्यौँ है। हामी कति अन्धा थियौँ। तर साँचो परमेश्वर चाहिँ कहाँ रहेछ त है। 1 कोरिन्थी 3:16 पद अनुसार परमेश्वर चाहिँ हाम्रो आत्मा, परमेश्वरको मन्दिर चाहिँ हाम्रो आत्मामै रहेछ, जो चाहिँ हामी माथि बास गर्नुहुन्छ है। अनि साँच्चै नै परमेश्वरको आत्मा हामी माथि छ र परमेश्वरले हामीद्वारा भएर ठुलो ठुलो काम गर्न चाहनुहुन्छ प्रिय मण्डलीहरू। अनि विशेष परमेश्वरको योजना, इच्छा कसले बुझ्न सक्छ र है। म भर्खरै कुवेतबाट आएको लगभग 1 हप्ता भयो। अनि मेरो डरलाग्दो छोटो जीवन गवाई म भन्न चाहन्छु।
अनि परमेश्वरले आफ्नो छोराछोरीहरूलाई निराश भएको हेर्न चाहनुहुन्न। परमेश्वरले आफ्नो छोराछोरीहरूलाई दुःख र कष्ट, चिन्ता र फिक्रीमा परेको हेर्न चाहनुहुन्न। परमेश्वर उठाउन चाहनुहुन्छ, परमेश्वर बनाउन चाहनुहुन्छ, परमेश्वर आफ्नो सृष्टिलाई जोगाउन चाहनुहुन्छ। प्रिय मण्डलीहरू, परमेश्वरले कहिले पनि हामीलाई निराश पार्नुहुन्न, कहिले पनि परमेश्वरले हामीलाई दुःख र कष्टमा ल्याउनुहुन्न है। उहाँले छाड्नुहुन्न, हामीलाई कहिले एक्लो पार्नुहुन्न। परमेश्वरले भन्नुहुन्छ तेरो केस पनि गन्ती गरिएको छ। हालेलुया। साँच्चै नै आज हाम्रो केस पनि गन्ती गरिएको छ। कति धेरै परमेश्वरले प्रेम गर्नुहुन्छ हामीलाई है। हरेकको जीवनलाई, हरेक मानिसमाथि परमेश्वरको नजर छ है। केस पनि गनेको, तिमीहरूको त केस पनि गनेको छ भनिसक्नु भएको छ भने हरेक मानिस है, संसारमा भएका सबै मानिसहरू माथि चाहिँ परमेश्वरको निगरानी, परमेश्वरको अनुग्रह, परमेश्वरको निगाह छ। आज परमेश्वरको अनुग्रह नभएको भए आज संसारमा मानिसहरू बाँच्दैन। यो परमेश्वरको ठुलो महान अनुग्रह र उहाँको प्रेमले गर्दा आज मानिसहरू जीवित छौँ है। जति पाप गरे पनि आज मानिसहरू चाहिँ जीवित छ, कारण परमेश्वरको प्रेम यो महान प्रेम हो है। त्यस कारणले गर्दा परमेश्वर आत्मा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई चलाउन, उहाँको आत्माले हामीलाई चलाउन खोज्नुहुन्छ। उहाँको आत्माले अगुवाई गर्नुहुन्छ है। जसरी योनालाई परमेश्वरको आत्माले बोल्नुभयो र योनालाई चाहिँ निनिवे सहर पठाउनु भयो है। त्यहाँ चाहिँ 1,20,000 मानिसहरू बचाउनको निम्ति, परमेश्वरको सृष्टि बचाउनको निम्ति परमेश्वरले योनालाई प्रयोग गर्नुभयो। प्रिय मण्डलीहरू, आज तपाईँ र मलाई पनि परमेश्वरको काम गर्नुको निम्ति, परमेश्वरको अनि आत्मालाई बचाउनको निम्ति चाहिँ, आज परमेश्वरको सृष्टिलाई बचाउनको निम्ति चाहिँ आज तपाईँ र मलाई प्रयोग गर्छ। प्रिय मण्डलीहरू, आज तपाईँ र हामी चाहिँ तयार हुन जरुरी छ। आज तपाईँ र हामी चाहिँ है एकदमै आत्मामा तयार हुन जरुरी छ। परमेश्वरले हामीलाई कुन बाटो लाँदै हुनुहुन्छ, परमेश्वरको योजना के छ हामी माथि, परमेश्वरले हामीलाई कुन योजनाभित्र लाँदै हुनुहुन्छ, आज यो कुराहरूमा हामी तयार हुनुपर्छ। प्रिय मण्डलीहरू है। अनि साँच्चै नै विशेष म कुवेतमा हुँदा अनि साँच्चै नै एकदम डरलाग्दो घटना अनि मेरो जीवनमा भयो। त्यो मैले सोचेको पनि थिएन है। आज मैले सोचेको पनि थिएन र मेरो सबै डकुमेन्ट्सहरू बनिसकेको थियो। म नेपाल आउने एकदमै प्लानिङमा थिएँ। मैले सुटकेसहरू सबै, मेरो लगेजहरू सबै प्याक गरिसकेको थिएँ है। आउने मेरो आइसकेको, अब म जान्छु भनेर म हिँडिसकेको मान्छे, परमेश्वरले मलाई चाहिँ जेलमा लानुभयो। कुवेतको जिलिप भन्ने जेलमा लानुभयो। सबैले हेरिदिनुहोस् यो गवाईलाई, सबैले सुन्नुपर्छ। परमेश्वरले चाहिँ आत्मा भएर काम गर्नुहुन्छ है। अनि परमेश्वरले चाहिँ एकदमै कहिले पनि आफ्नो छोराछोरीलाई कहिले पनि एक्लो छोड्नुहुन्न। प्रभुले भन्नुहुन्छ कहिले पनि तँलाई म एक्लो छोड्दिनँ, तँलाई म त्याग्ने छैन है। रोमी 3 त्यहाँ 9-10तिर तपाईँले हेर्नुहुन्छ भने तँलाई म कहिले पनि छोड्दिनँ, तँलाई म कहिले पनि त्याग्दिनँ भनेर परमेश्वरले भन्नुभएको छ, बोल्नुभएको छ। अनि प्रिय मण्डलीहरू, अनि त्यसपछि म जाने भनेर तयारी बसिसकेको थिएँ। अनि साँच्चै नै अब म जान्छु होला, मैले चाहिँ पैसाहरू पनि तिरिसकेको छु भनेर मैले चाहिँ हिँडिसकेको मान्छे। तर परमेश्वरले मलाई कुवेतको जेलमा, जिलिप भन्ने ठाउँमा लानुभयो। त्यहाँ लाँदाखेरि म छक्कै पर्यो है। अनि अचम्म भयो कि अब त्यहाँ मैले बोल्ने कुरा आएन, कसैले पनि बोल्नु, जब त्यहाँ लगिसकेपछि कसैले पनि त्यहाँ बोल्न सक्दैन। मैले यो गवाई मैले भन्नुपर्छ। प्रिय मण्डलीहरू, जहाँ गवाई त्यहाँ परमेश्वरको दबाई है, स्वर्गको दबाई। गवाई भन्नको निम्ति तपाईँहरू लज्जित नहुनु होला। प्रिय मण्डलीहरू, गवाई तपाईँको जीवनमा छ भने भन्नुहोस्। तपाईँको गवाईले मानिसहरूको जीवन बाँच्नेछ। तपाईँको गवाईले मानिसहरूको जीवन नयाँ हुनेछ, आत्मा बस्नेछ। प्रिय मण्डलीहरू, तपाईँहरू बोल्न डराउनुहुन्छ, नडराउनुहोस्, बोल्नुहोस्। परमेश्वरले तपाईँ र मलाई बोल्नको निम्ति स्वर्गबाट आज चुनेर यस पृथ्वीमा पठाउनु भएको छ। उहाँको काम, उहाँको योजना, इच्छा पूरा गर्नको निम्ति, उहाँको उद्देश्य पूरा गर्नको निम्ति। प्रिय मण्डलीहरू, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरू बोल्न नडराउनुहोस्। आज कति मानिसहरू डराइरहेको छ बोल्नको निम्ति। मलाई चाहिँ उसले यस्तो भन्छ कि है, उसले मलाई यस्तो भन्छ कि भनेर आज बोल्न डराउँछ। तर तपाईँहरू जति डराउनुहुन्छ त्यति शैतान रमाउँछ। र तपाईँहरू चाहिँ अनि हार्नको लागि होइन, तपाईँहरू चाहिँ जित्नको लागि हो। जित्नको लागि विजयको सन्तान हुनुहुन्छ, विजयको ज्योतिको सन्तान।
अनि हुनुहुन्छ हामी सबैजना चाहिँ। त्यस कारणले हामी चाहिँ कहिले पनि बोल्न डराउनु हुन्न। हामी त शक्तिशाली परमेश्वरको पिताको छोराछोरी, हामी किन डराउने? अनि हामी डराउँदैनौँ, डराउँछ त शैतान दुष्ट। त्यस कारणले हामी बोल्नुपर्छ। प्रिय मण्डलीहरू, बोल्नुहोस् है, आफ्नो गवाई भन्नको निम्ति नडराउनुहोस्। जहाँ गवाई त्यहीँ परमेश्वरको दबाई है, स्वर्गको दबाई, हामी चाहिँ त्यसरी भन्छौँ। परमेश्वरलाई प्रशंसा भएको छ। अनि मलाई अनि जिलिपको त्यो जेल भन्ने ठाउँमा लगेँ। त्यसपछि त्यहाँ लगिसकेपछि डाइरेक्ट त्यहाँ लगिसकेपछि अनि म छक्कै परेँ। त्यहाँ चाहिँ अब के गरेँ त्यहाँनिर होइन, त्यहाँ के चेक गर्यो मलाई केही पनि थाहा छैन। तर परमेश्वरको योजना रहेछ है, परमेश्वरको योजना रहेछ। गयो लगेपछि त्यहाँनिर के साइन गरेपछि भित्र मलाई त कोठामा लग्यो है, ढोका थुन्दै। अनि भित्र लगेपछि ढोका अनि बन्द गरिदियो। ढोका बन्द गरेपछि मैले ढोका बनी भित्र लगेपछि ढोकाभित्र अनि बाहिरबाट ढोका लगाइदियो त्यो पुलिसहरूले। अनि अनि लेडिज पुलिसहरू हुनुहुन्थ्यो। जब भित्र हेर्दा त मानिसहरू त मैले कति देखेँ है, लगभग 800-900 मानिसहरू देखेँ। छोरी मान्छेहरू थियो, छोरीलाई एकपट्टि राख्दो रहेछ। अनि त्यहाँ चाहिँ 800-900 छोरी चेलीहरू चाहिँ बन्दी बनाएर राखेको रहेछ। अनि म त दङ्ग परेँ। प्रभु, कस्तो यो तपाईँको योजना है। परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरले हामीलाई नै प्रयोग गर्नुहुन्छ उहाँको सृष्टिलाई बचाउनको निम्ति है। त्यस कारणले परमेश्वरको योजना मलाई जेलखानाभित्र लानु रहेछ मैले। अनि जेलखानामा काम गर्नु रहेछ र म जेलभित्र पसेँ। जब त्यहाँ मैले हेरेँ कस्तो अनौठो लाग्यो। सबै बन्दी बनाएर राखेको छ। सबैजना पीर र चिन्तामा छ, फिक्रीमा छ, टेन्सनमा छ। त्यहाँ गएर बुझ्दै गर्दा त कोही 2 वर्ष बसेको, कोही 3 वर्ष बसेको, कोही 4 वर्ष बसेको है त्यहाँका मानिसहरू। अनि त्यसपछि त्यहाँ मैले सिलान कन्ट्रीको भेटेँ। सिलान कन्ट्रीको त लगभग 2 वर्ष बसिएको रहेछ। त्यहाँनिर 300-400 सिलानी सिस्टरहरू, दिदी बहिनीहरू, छोरी चेलीहरू हुनुहुन्थ्यो। परमेश्वरको सृष्टि हुन् उहाँहरू पनि। अनि फिलिपिन्सहरू रहेछ त्यहाँनिर है, 100-150 अचम्म। अनि फेरि पनि उनीहरू। त्यसपछि हाम्रो नेपाली दिदीबहिनीहरूलाई मैले देखेँ त्यहाँनिर। नेपाली दिदीबहिनीहरू लगभग 100-150 हुनुहुन्थ्यो। अनि त्यहाँ धेरै देशका मानिसहरू हुनुहुन्थ्यो। अनि म आफैलाई नर्भस भएँ। म शरीरमा छु, आत्मा त तयार छ तर शरीर दुर्बल थियो है। आत्मा त तयार छ तर शरीर मेरो कस्तो भयो है। अनि म त्यहाँनिर जाने बित्तिकै एउटा दिदीले आउनुहोस् त्यहाँ माथि बस्नु भने। त्यहाँ चाहिँ तल र माथि एउटा खाट रहेछ। अनि त्यो खाटमा मलाई माथि बोलाउनु भयो, आउनुहोस् माथि। म गएँ। माथिबाट हेर्दा त सबैजना निराश आफ्नो धुनमा छ है। कोही टाउको कनाइरहेको छ, कोही घोप्टो परेर बसिरहेको छ त्यो जेलभित्र। म निराश भएँ। जाने बित्तिकै अनि मैले बाइबल खोलेर मैले प्रार्थना गर्नलाई, प्रभु तपाईँले कहाँ ल्याउनु भयो मलाई? प्रभु, मैले नसोचेको कुरा हो। अनि मैले सबै डकुमेन्टहरू बनाएको हो। प्रभु कसरी भयो भने म रोएँ। अनि रोएर म घोप्टोबाट प्रार्थना गर्दै लाग्दाखेरि एउटा सिलानको सिस्टर आउनुभयो। अनि आएपछि म 9 महिना 10 महिनादेखि यहाँ छु, त विश्वासी रहेछस्। अनि मलाई प्रार्थना गर्दै भनेर त्यो छोरी चाहिँ आएर भनेर मलाई। अनि उसले भनेपछि बस म प्रार्थना गर्दैछु। मैले उसलाई प्रार्थना गरेँ। ऊ धेरै रोयो है। एउटा विश्वासी भेटेपछि कति खुसी हुन्छ। चाहे त्यो जुनसुकै जातको होस्, जाति त एउटै हो हामी, तर जुनसुकै भाषाभाषीको होस्, हामी विश्वासी भनेपछि हामी कति खुसी हुन्छौँ प्रिय मण्डलीहरू। अनि ऊ सिलानी सिस्टर चाहिँ मसँग आएर धेरै रोनुभयो। त विश्वासी रहेछ, कसैले हाम्रो निम्ति प्रार्थना गर्दैन, तर तैँले हाम्रो निम्ति प्रार्थना गर्दिस् भनेर ऊ रोयो। उसले मेरो हातहरूलाई चुमा खान थाल्यो। अनि म प्रार्थना गरिसकेपछि ऊ गयो। अनि गइसकेपछि म धेरै रोएर म घोप्टो परेर प्रार्थना गरेँ। प्रभु, परमेश्वर तपाईँको इच्छा के छ? प्रभु आज तपाईँको छोरीहरू चाहिँ अझै बन्द कोठामा किन? प्रभु, आज तपाईँको सुसमाचार सुनाउनु पर्ने छोरीहरू, आज तपाईँको काम गर्नुपर्ने छोरीहरू, तपाईँको राज्यमा हिँड्नुपर्ने छोरीहरू आज किन बन्दी? प्रभु, यो ढोका खोल्नुहोस्। प्रभु, मैले प्रार्थना गरेँ। प्रभु, जसरी तपाईँले पत्रुसलाई
सिलासलाई तपाईँले जसरी निकाल्नुभयो जेल खानाबाट त्यसरी यो छोरीहरूलाई निकाल्नुहोस् प्रभु भनेर म प्रार्थना गर्न लागेँ। प्रार्थना नगरेको गर्दै गर्दा ट्याक्कै 1 घन्टा पनि भएको थिएन। 45 मिनटपछि एउटा पुलिसले यति धेरै अनि ऊ लिएर आयो, डकुमेन्ट्सहरू लिएर आयो। अनि आएपछि सबैजना जराकजरुक उठ्यो अनि भन्यो, अनि सिलानीहरू चाहिँ 2 वर्षसम्म घर गएको रहेनछ। 2 वर्षसम्म सिलानीहरू जेलमा रहेछ है। 2 वर्षसम्म त्यो सिलानीहरू जेलमा कसरी बस्यो होला बिचारा है, बन्द कोठामा। त्यहाँ त कति डिप्रेसन भएर बसेको छ, कति पागलले भएको रहेछ, कोही त झुन्डेर पनि मरेको रहे टोयलेटमा, कति बिमारीहरू त्यो भित्र, कति दुष्ट आत्माले भेटेको रहे त्यो भित्र है। तर परमेश्वरले प्रेम गर्नुभएको रहेछ र परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको निगरानी हामी माथि छ। यो तपाईहरु यो नभन्नुस् कि परमेश्वरले देखेको छैन हामीलाई। परमेश्वरले हामीलाई हर समय हर क्षण प्रभुले भन्नुभएको छ, तँलाई कहिले पनि छोड्दिन, कहिले पनि त्याग्दिन है। अनि परमेश्वरले हर घडी हर समय परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँले देखिरहनु भएको छ हाम्रो अवस्थाहरूलाई, बुझ्नुहुन्छ, हाम्रो सबै परिस्थितिहरूलाई उहाँले बुझ्नुहुन्छ, उहाँले निगाल्नुहुन्छ, उहाँले हेर्नुहुन्छ है। अनि त्यसै बादमा अनि ठ्याक्कै पौने घण्टा 45 मिनट प्रार्थना गरेको 45 मिनटपछि सिलानको त्यो 300-400 जनाको टिकट आएको छ। हालेलुया, प्रेज द लर्ड, प्रेज द लर्ड। प्रार्थनामा शक्ति छ, प्रार्थनामा चाहिँ शक्ति छ। प्रिय मण्डलीहरू, हामी प्रार्थना गर्न नथाकौं, प्रार्थना गर्न नछोडौं, प्रार्थना गर्न नभुलौं, घोडा टेक्न नभुलौं। प्रिय मण्डलीहरू, प्रार्थनामा शक्ति छ। प्रार्थना गर्दा गर्दै हन्नाको बाँझोपन फुटेको थियो है। प्रार्थना गर्दा गर्दै योनाले निन्वे सहरलाई बचाएको थियो। प्रार्थना गर्दा गर्दै आज दानिएलले चाहिँ त्यो आफ्नो देशमा भएका, त्यो आफ्नो सहरमा भएका मानिसहरूको लागि प्रार्थना गर्दा ती मानिसहरू पनि बचेको थियो। प्रिय मण्डलीहरू, आज हामी प्रार्थना गर्न नथाकौं, एकअर्काको निम्ति प्रार्थना गर्न नथाकौं। हाम्रो प्रार्थना चाहिँ शक्तिशाली छ। हामीलाई चाहिँ परमेश्वरले धर्मी जन बनाउनु भएको छ र हाम्रो प्रार्थना चाहिँ प्रभावशाली र शक्तिशाली हुन्छ। प्रिय मण्डलीहरू, त्यो तपाईँ र मलाई थाहा छ। त्यसकारणले हामी प्रार्थना गर्न नभुलौं र प्रार्थना गर्न हामी नथाकौं। प्रिय मण्डलीहरू, आज हाम्रो देश किन परिवर्तन भएको छैन? आज हाम्रो मानिसहरू किन परिवर्तन भएको छैन? आज हाम्रो समाज किन परिवर्तन भएको छैन? के परमेश्वर असम्भवको परमेश्वर हुनुहुन्छ है? किनकि हाम्रो प्रार्थना कमजोर भइरहेको छ। आज म काठमाडौँ झर्ने बित्तिकै गाडीमा हिँड्दै थिएँ, यता हेर्दा भने डरलाग्दो मूर्तिहरू छ, उता हेर्छु डरलाग्दो मूर्तिहरू छ। हाम्रो देश चाहिँ पुरा पापले भरिएको है, डरलाग्दो छ। अनि साँच्चै नै आज हाम्रो प्रार्थना कमजोर भइरहेको छ। प्रिय मण्डलीहरू, अनि त्यसै बादमा अनि उनीहरू धेरै खुसी भयो। 2 वर्षसम्म बन्दी भएको ती सिलानीहरू, त्यो आज प्रार्थनाद्वारा परमेश्वरले त्यो बन्द भएको ढोका र झ्याललाई खोल्नु भयो र उनीहरू ह्याप्पी भयो, खुसी भयो उनीहरूको चाहिँ। अनि फेब्रुअरी 10 तारिक टिकट आएको थियो। म त्यहाँनेरि 1 तारिक पुगेको थिएँ। म त्यो ठाउँमा 1 तारिक बिहानको 1 बजे म पुगेको थिएँ र त्यहाँको कुवेती पुलिसले चाहिँ टिकट लिएर आयो। सबै 400-500 जनाको मानिस छोरीहरूको टिकट लिएर आउनुभयो। 3टा प्लेन बुक भइसकेको। हालेलुया, प्रेज द लर्ड। 3टा प्लेन बुक भएको टिकटहरू लिएर आउनुभयो है। हालेलुया, प्रेज द लर्ड। अनि उहाँहरूको ढोका खोल्यो अनि उहाँहरू खुसी भएर त शक्तिशाली छोरी रहेछ
तँलाई परमेश्वरले हाम्रो लागि पठाउनु भएको रहेछ भनेर मलाई उहाँले अँगालो मारेर चुम्मा खाएर मलाई चाहिँ बोक्नु। त चाहिँ पास्टर पास्टर त हाम्रो पास्टर त हाम्रो आमा भनेर त्यो छोरीहरू कुवेती भाषाबाट बोल्न थालेर अँगालो मारेर चुम्मा खान थाल्यो। अनि परमेश्वरलाई नै महिमा भएको होस्। आज हाम्रो प्रार्थनाले बन्धन तोडिनुपर्छ। आज हामीले आफ्नो परिवारको लागि प्रार्थना गरेका छौँ कि छैनौँ? आज हामीले हाम्रो छिमेकीको लागि प्रार्थना गरेका छौँ कि छैनौँ? प्रार्थना चाहिँ बन्धन तोडिने प्रार्थना हुनुपर्छ। दुष्टको शैतानको जुवा भाँचिने प्रार्थना हुनुपर्छ। अनि त्यसपछि एकदमै उहाँहरू खुसी भयो। अनि एक अर्कामा अङ्कमाल गर्न थाले। साथीहरू उनीहरू साथी एक अर्कामा अङ्कमाल गर्न थाले। त्यो देखेर परमेश्वर पनि खुसी हुनुभएको छ। परमेश्वर पनि खुसी हुनु। आफ्नो छोरी खुसी हुँदा कुन चाहिँ बाउ आमा खुसी हुन्न? किनकि हाम्रो त स्वर्गको पिता हुनुहुन्छ जो तपाईँ र मलाई बनाउने, तपाईँ र मलाई निर्माण गर्ने परमेश्वर हुनुहुन्छ है। तपाईँ र मलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ प्रिय मण्डलीहरू है। अनि उहाँले आफ्नो छोराछोरीलाई प्रेम गर्दैन होला त? आफ्नो छोराछोरीलाई माया गर्दैन होला त? गर्नुहुन्छ प्रिय मण्डलीहरू, माया गर्नुहुन्छ। र त्यो देखेर परमेश्वर पनि कति स्वर्गमा खुसी हुनुभएको होला। अनि अब त्यो छोरीहरूको टिकट तीनटा प्लेन बुक भएर चाहिँ टिकट आएको थियो। एक घन्टा पनि भएको थिएन, 45 मिनटभित्र है प्रार्थनाद्वारा परमेश्वरले त्यो सबै ढोकाहरू खोल्नु भएको थियो। त्यो सबै जेलको बन्धनलाई तोड्नु भएको थियो। हालेलुया। अनि त्यस्तै गरेर उहाँहरू खुसी हुनुभयो। एकअर्कालाई चुम्बन गर्नुभयो, एकअर्कालाई अँगालो मार्नुभयो। र अनि साँच्ची नै म पनि परमेश्वरलाई धन्यवाद प्रभु भने। अनि साँच्ची नै अनि मैले भने प्रभु यहाँ मैले कसरी सुसमाचार सुनाउँ? तपाईँले मलाई यहाँ त लिएर आउनु भयो, तपाईँको योजना होला प्रभु, कसरी म सुसमाचार सुनाऊ अब भनेर मैले प्रार्थना गर्न थालेँ। साँच्ची नै अनि मसँग एउटा सिस्टर बस्नुहुन्थ्यो, उहाँ झापाको हुनुहुन्थ्यो। अनि त्यो सिस्टर पनि मैले प्रार्थना गरेको देखेर उहाँ पनि रुनुहुन्थ्यो। अनि साँच्ची नै हामीले प्रार्थना गर्छौँ भने साँच्ची नै परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। अनि एक दिन गर्दा 2 दिन गर्दा त्यो मेरो खाटमा त मानिसहरू त परमेश्वरको छोरीहरू त भेला हुन थाले। त्यहाँनिर है अचम्म प्रकारले भेला हुन थाल्यो। अनि त्यहाँनिर चाहिँ अब मैले सोचिरहेको थिएँ म कसरी सुसमाचार सुनाउने प्रभु है। जेलमा परेकाहरूको बिचमा जेलमा बन्धन परेकाहरूको बिचमा जानु परमेश्वरको योजना है। परमेश्वरले दिनुभएको भिजनहरू छ हाम्रो जीवनमा। अनि साँच्ची नै प्रभुले लानुभयो त्यो ठाउँमा। अनि अचम्म प्रकारले त्यहाँ छोरीहरू अनि मलाई दिदी भनेर अनि पहिला त सम्बोधन गर्नुभयो। अनि त्यहाँनिर चाहिँ 18, 19, 20 वर्षको 22 वर्षको छोरीहरू हुनुहुन्थ्यो। धेरै दुःख पाएर अनि जेलमा पर्नु भएको रहेछ। 19, 20 वर्षको एउटा विवाह नभएको छोरीहरू पनि बन्धनमा थियो। त्यो देखेर म धेरै रुएँ प्रभु, म धेरै रुएँ। त्यो छोरी नेपाली छोरीहरू प्रभु आज तपाईँको देशमा जानुपर्छ, तपाईँको राज्यको काम गर्नुपर्छ, तपाईँको सेवा गर्नुपर्छ, तपाईँको महिमा गर्नुपर्छ भनेर मैले चाहिँ प्रार्थना गर्न लागेँ। जेलभित्र प्रार्थना गर्न थाले, प्रभु हे परमेश्वर यो छोरीहरूले तपाईँलाई पाउनुपर्छ, यो छोरीहरूले तपाईँमा घोडा टेक्नुपर्छ प्रभु हे परमेश्वर यो जेलभित्र पनि तपाईँको राज्य आउनुपर्छ भनेर प्रार्थना गर्न थाले। प्रिय मण्डलीहरू प्रार्थना गर्न थाले। तब परमेश्वरले अचम्मको काम गर्नुभयो, उद्योगको काम गर्नुभयो। बिस्तारै बिस्तारै मैले त्यहाँ सुसमाचार सुनाउन लागेँ। जेलभित्र मैले 2टा बाइबल लगेको थिएँ, भजनको बुक 2टा लगेको थिएँ है। अनि चाहिँ त्यसपछि त्यहाँ एकदमै सुसमाचार सुनाउन लागेँ मैले। अनि साँच्चै आज एकजना जम्मा भयो। भोलि हामीले सुनोस् नसुनोस् परमेश्वरको प्रचार हामीले गर्नुपर्छ। हामी त्यसै परमेश्वरको प्रचार येशू ख्रीष्टको अनि स्वर्गको सुसन्देश अनि सुसमाचार अनि आज सुनौलो अनि सन्देश अनि सुनाउनको निम्ति नै परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ, पठाउनु भएको छ है।
लुका 4 को 18-19 पदमा भन्नुभएको छ है, तिमीहरू आत्मा चाहिँ तिमीहरूमाथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, गरिबहरूलाई गर्ने दुःखमा पीडामा परेकाहरूलाई त्यो बन्धनलाई छुटाउनको निम्ति अनि तिमीहरूलाई मैले चुनेको छु भने तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। यसाया 60 को 1, 2, 3 पदमा तपाईँले पाउनुहुन्छ। अनि साँच्ची नै सुसमाचार सुनोस् नसुनोस् तपाईँ र हाम्रो काम गर्नुपर्छ। आज हामी डराउनु हुँदैन, आज हामी लजाउनु हुँदैन। कसको लागि डराउने? संसारको मानिससँग होइन, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। हामी डराउनु हुँदैन। परमेश्वर हाम्रो साथमा, सर्वशक्तिमान सामर्थ्य परमेश्वर जो स्वर्ग अनि पृथ्वीको मालिक, संसारको मानिस होइन, स्वर्गको सिंहासनको राजा हाम पिता हाम्रो साथमा हुनुहुन्छ। हामी पिताको छोरा छोरी, हामी त प्रिन्सेसहरू हो। हामी चाहिँ है, त्यस कारणले गर्दा अनि हामीले चाहिँ सुसमाचार सुनाउनु पर्छ। अनि मैले त्यहाँ सुसमाचार सुनाउन थालेँ, त्यहाँ भेला गरेर मानिसहरू, त्यहाँ छोरीहरूलाई सुनाउन थालेँ। मलाई डर लागेन। त्यहाँ पुलिसले देख्यो भने के भन्छ कि, पुलिसले देख्यो भने के भन्छ, मलाई डर लागेन। मेरो परमेश्वर हुनुहुन्छ माथि, परमेश्वरले कभरिङ गर्नुहुन्छ मलाई म डराउँदिनँ। यहाँका जेलका मानिसहरू सबैले परमेश्वरलाई चिन्नुपर्छ, परमेश्वरलाई पाउनुपर्छ भनेर चाहिँ अनि मैले एकदमै प्रार्थना गरेँ। हेर्नुहोस्, आजभन्दा भोलिभन्दा म लगभग 6 दिन बसेँ म जेलमा। परमेश्वरले मलाई जेलको सेवाभित्र लानु भयो 6 दिन, कुवेतको है, डरलाग्दो अरूको देशमा। हेर्नुहोस् है। अनि चाहिँ त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ अनि बहिनी दिदीबहिनीहरू जुट्न थाल्यो। दिदीबहिनीहरू एक अन्तिम विकल्प नि मानिसको जीवनमा नि, जब संसारबाट थाकेका, संसारबाट हरेस खाएका, परमेश्वरले भन्छ हे सबैजना थाकेका र बोझले थिचेकाहरू, म कहाँ म तिमीलाई विश्राम दिनेछु भनेर भन्नुभएको छ है येशू ख्रीष्टले। साँच्ची नै आज अन्तिम विकल्प के थियो त? येशू ख्रीष्टको बाटो है। अन्तिम विकल्प सबै ढोका बन्द भइसकेपछि चाहिँ अन्तिममा चाहिँ प्रभु येशू भनेर हामी पुकार्छौँ है। अनि त्यहाँनिर चाहिँ मैले सुसमाचार सुनाउन लागेँ। अनि धेरै सुसमाचार सुनाउन लागेँ मैले त्यहाँनिर। र आज भोलि पर्सि 3 दिनमा त त्यहाँनिर कम्तीमा नि 17-18 जना भयो। हालेलुया, प्रेज द लर्ड। 17-18 जना नेपाली मात्रै हुनुहुन्थ्यो त्यहाँनिर सुसमाचार सुन्ने। र त्यहाँ मैले सङ्गति दिन थालेँ जेलभित्रै। म त्यहाँका मानिसहरू दङ पर्थ्यो हामीले सङ्गति गरेको देख्दाखेरि है। अनि साँच्ची नै उहाँले भन्नुभयो, कस्तो दुःख लाग्दो कुरा गर्नुभयो उहाँले। आजसम्म हामीलाई कसैले सुनाएको छैन, आजसम्म हामीलाई कसैले सुनाएको छैन सुसमाचार। सायद पहिले नै यस्तो राम्रो खबर परमेश्वर हुनुहुन्छ, परमेश्वरको यो सुसन्देश पहिले नै हामीलाई सुनाएको भए मेरो आमा बाँच्थ्यो, मेरो बाबा बाँच्थ्यो, मेरो घर बिग्रिन्थेन आज भनेर एउटा बहिनी धेरै रुनु भयो मसँग। मेरो छातीमा, मेरो अङ्गालोमा बसेर धेरै रुनु भयो उहाँ, धेरै रुनु भयो। हो, आज हामी कति ठाउँमा परमेश्वरको वचन पुर्याउन सकेका छैनौँ। कति मानिसहरू निराश छ, कति मानिसहरू चाहिँ आज कष्टमा छ। आज त्यो मानिसहरूको बिचमा हामी जानुपर्छ, उहाँहरूले पनि उद्धार र मुक्ति पाउनुपर्छ। हेर्नुहोस्, आज त्यो जेलमा भएको दिदीबहिनीहरूले भन्दै हुनुहुन्थ्यो, हामीलाई त यस्तरी कसैले सुनाएको छैन, हामीलाई त यस्तरी कसैले भनेको छैन। आज यहाँनिर जेलभित्र आएर परमेश्वरलाई पाउनु रहेछ, साँचो परमेश्वरलाई चिन्नु रहेछ भनेर उहाँहरू गुहाँ गर्नु भयो। उहाँले मलाई, आमा तपाईँले मेरो आँखा खोलिदिनु भयो। र उहाँले भन्नुहुन्थ्यो, आमा तपाईँले आँखा खोलिदिनु भयो, तपाईँ हाम्रो लागि तपाईँ आमा भनेर उहाँले भन्नुभयो। अनि साँच्ची नै अनि किनकि परमेश्वरले प्रेम गर्नुभएको थियो उहाँहरूलाई। अनि यति धेरै चिन्ता र फिक्रीमा तपाईँहरू सोच्नुहोस् जेलभित्र कस्तो हुन्छ। खान टाइममा छैन, लाउन टाइममा छैन, अरूको अधीनमा बस्नुपर्छ। यति थर्काउने त्यो पुलिसनीहरूले, त्यहाँको कुवेतीहरू, झन् तपाईँलाई थाहा छ कुवेत देश कस्तो छ भनेर। यति कराउने चिच्चाइ त्यहाँ थर्काइ आज कुकुरलाई चाहिँ, आज गधालाई चाहिँ पिटिराखेको छ है। आज पिटिराखेको छ त्यो जेलभित्र पनि।
केही गल्ती गर्नु हुँदैन, यो पछाडिबाट आएर भित्तामा टसाइदिन्छ, गालै गालमा हालेर ढालिदिन्छ। त्यस्तो कष्टमा हुनुहुन्छ। अनि परमेश्वरले प्रेम गर्नुहुन्छ सबैजनालाई है। सबैजना परमेश्वरको सृष्टि हो। अनि त्यस कारणले गर्दा अनि त्यहाँनिर चाहिँ धेरै रुनुभयो दिदी बहिनीहरू, धेरै रुनुभयो। अनि यस्तो समाचार मैले किन पहिला सुनिनँ? यदि पहिला सुनेको भए मेरो घर व्यवहारहरू बाँचिन्थ्यो होला, मेरो फ्यामिली जोगिन्थ्यो होला, आज मेरो बुबा त्यत्तिकै मर्थेन होला, आज मेरो घरमा भएको भाउजूहरू झुन्डेर मर्थेन होला। अनि धेरै पीडित धेरै धेरै कष्ट भएर उहाँहरू बस्नु भएको थियो है। र अनि त्यो जेलभित्र एक त संसारको टेन्सन छुट्टै, परिवारको टेन्सन छुट्टै, परिवारको चिन्ता र फिक्री छुट्टै, जेलभित्रको चिन्ता र फिक्री टेन्सन कतिवटा बोझ उहाँहरूले बोकेर बस्नु भएको थियो जेलभित्र। मैले भने आज तपाईँहरूको जीवनमा सबै चिन्ता र फिक्रीबाट तपाईँ आज छुटकारा हुनुहुँदैछ। आज जति तपाईँले यो भारी बोक्नु हुँदैछ नि, कष्टको, दुःखको, चिन्ता अनि फिक्रीको, पीडाको, आफ्नै जीवनको, मैले भने कति धेरै तपाईँले बोझ बोक्दै हुनुहुन्छ नि। अब बिसाउनुहोस्, प्रभु येशूले भन्दै हुनुहुन्छ बिसाउनुहोस्। प्रभु येशूले तपाईँको सबै बोझहरू लिन चाहनुहुन्छ, प्रभु येशूले तपाईँको सबै पीडाहरू लिन चाहनुहुन्छ भनेर मैले भने। साँच्ची नै हो है। हामीले त अन्धकारलाई पुजिरहेको रहेछौँ, हामीले त अन्धकारलाई पो हामीले मानिरहेको रहेछौँ। साँच्ची नै आजसम्म मेरो जीवनमा केही पनि भएन। मैले त आज परमेश्वरलाई चिने भनेर उहाँहरू रुनुभयो र त्यो ठाउँमा एकदम अचम्मको काम भयो। र मैले प्रार्थना गर्न थालेँ त्यो ठाउँमा। मेरो चाहिँ बोल्दा यो वचनहरू उहाँहरूको जीवनमा प्रचार गर्दा गर्दा मेरो स्वरहरू सबै भाँचिसकेको थियो। स्वर अझ पनि राम्रो म रिकभर भएको छैन। मेरो स्वरहरू एकदमै त्यहाँ जेलबाटै बसेको छ। अनि उहाँहरूलाई दिनदिनै म उत्साह दिन्थेँ उहाँहरूलाई। आज उहाँहरू थकित हुनुभएको थियो, उहाँहरू गलिसक्नु भएको थियो। अब एक त परिवारबाट टाढा, परिवारको टेन्सन धेरै बोझले थिच्नु भएको थियो। तर साँच्ची नै उहाँहरू जब म त्यहाँ जाँदै गर्दा मैले देखेँ सबैजनाको फेस चाहिँ तल निहुरेको थियो, कसैको फेस उज्यालो थिएन है। सबैजना निराश थियो, सबैजना डिप्रेसनमा गइसकेको थियो। कोही चाहिँ सर्प जस्तै चल्ने, टाउको पनि, यो हात पनि काम्ने त्यस्तै है। अनि यत्रो बुटीहरू संसारको त्यत्रो के तन्त्र मन्त्रको बुटीहरू लाएर झुन्डाएर बसेको भर्खर 16-17 वर्षको छोरीहरू काम्ने त्यस्तो थियो। तर म डराइनँ। यदि त्यहाँनिर तलमाथि भएको भए मेरो जीवनमा पनि कष्ट आउँथ्यो, दुःख आउँथ्यो, म पनि फाँसीमा पर्थ्यो होला। म डराइनँ। तर परमेश्वर मेरो साथमा हुनुहुन्छ, मैले उसलाई प्रार्थना गर्नुपर्छ भनेर मैले सोचेँ। त्यो बिमारी भएको छोरीलाई मैले प्रार्थना गरेँ। ऊ कम्तीमा नि 55-56 वर्ष भइसकेको आमा हुनुहुन्थ्यो। उहाँको झन् आँखै नदेख्ने धमिलो, उहाँ नै झन् बिमारी। त्यसपछि मैले एकदमै उहाँलाई छोएर प्रार्थना गरेँ। अनि उत्तिखेर उहाँबाट दुष्ट आत्मा निक्लेर उहाँ चङ्गाइ हुनुभयो। र उत्तिखेर उहाँले ग्रहण गर्नुभयो, जेलभित्र घोडा टिक्नुभयो, उहाँले ग्रहण गर्नुभयो। र अर्को पनि बहिनी आउनुभयो। त्यो बुटी यत्रो मानेको थियो, त्यो बहिनी पनि काम्ने। मैले त्यो बहिनीलाई पनि छोएर प्रार्थना गरेँ। त्यो बहिनी पनि निको हुनुभयो, परमेश्वरले चङ्गाइ दिनुभयो त्यो बहिनीलाई पनि। र त्यो बहिनी पनि उत्तिखेर यो दिदी आमा यो चाहिँ बुटी मेरो फालिदिनु, यो बुटी फालिदिनु भनेर त्यो छोरीले चाहिँ भनेपछि त्यो बुट्टी तारेर फालिसकेपछि अनि आमा म पनि ग्रहण गर्छु भनेर। अनि त्यो छोरी चाहिँ आज 21-22 वर्षको छोरी थियो। अनि एउटा विवाह नभएको छोरी आज त्यसरी अर्काको देशमा बन्धनमा छ। दुःख लाग्दो कुरा। अनि मैले त्यो छोरीलाई पनि ग्रहण गराएँ है। अनि मलाई कस्तो खुसी लाग्यो। मसँग मोबाइल थिएन, मोबाइलहरू सबै खोजिएको थियो। मैले मसँग मोबाइल भएको पनि म खिच्थेँ होला यो। तर के भयो त, संसारको मोबाइल नभएर परमेश्वरले स्वर्गबाट खिच्नु भइरहेको त्यो फोटोहरू है। परमेश्वरले स्वर्गबाट खिचिरहनु भएको थियो, देखिरहनु भएको थियो। अनि त्यहाँनिर मैले उहाँहरू सबैलाई उत्साह दिँदै गएँ, परमेश्वरको वचनद्वारा उत्साह दिँदै गएँ।
उहाँहरू आजभन्दा भोलिभन्दा पर्सिभन्दा परिवर्तन हुँदै जानुभयो। उहाँहरू प्रार्थना बाइबल दिए, मैले बाइबल पनि खोज हुन थालेँ, कस्तो भयो त। अनि म त बरु बाइबल त जेलभित्र लानु पाएको भए हुन्थ्यो जस्तो लाग्यो। मैले 2टा बाइबल 2टा भजनको किताब लगेको थिएँ, सबै दिए। उनीहरू खोज भएर पढ्न थाले अनि रुन थाले, यस्तो पो रहेछ सत्य कुरा त भनेर उनीहरू अनि आफै पश्चाताप गर्न थाले। अनि बिहान बेलुकै उनीहरू प्रार्थना गर्न लाग्यो, अनि साँच्चै नै हामीले प्रार्थना गर्दा गर्दा त्यो जेलभित्रको मानिसहरू आज 5 जना जान्छ, भोलि 5 जना जान्छ, 10 जना जान्छ, त्यो जेलभित्रको मानिसहरू त खाली पो हुन थाल्यो। हालेलुया। हेर्नुहोस्, परमेश्वरले हाम्रो जीवनमाबाट काम गराउन चाहनुहुन्छ। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ है। 1 कोरिन्थी 3:16 अनुसार र परमेश्वरले आत्मा भएर हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ। प्रिय मण्डलीहरू, परमेश्वरको आत्मालाई हामीले बुझ्नुपर्छ। परमेश्वरले हामीलाई नै चलाउनुहुन्छ। परमेश्वरले हामीलाई यहाँ नाश हुन, बिग्रिन, कष्ट र दुःख पाउन पठाउनु भएको होइन है। आज हाम्रै कारणले हामी दुःख र कष्टमा, हामी चाहिँ दुःख र कष्टभित्र हामी जानुपर्छ आफ्नै कारणले। तर परमेश्वरको इच्छा छैन हामीलाई दुःख र कष्ट दिन। प्रिय मण्डलीहरू, अनि जेलभित्र पनि ठुलो काम भयो परमेश्वरको महिमा। त्यहाँका मानिसहरू त अनि हामीलाई हेरेर टाढा टाढाको मानिस पनि थप्पडी बजाउँथ्यो। हामी चाहिँ त्यहाँ 15, 16, 17 जना त्यहाँनिर एउटै ग्रुप भएर गीत गाउँथ्यो, परमेश्वरको भजन गाउँथ्यो। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ भन्ने हामी गीत गाउँथ्यौँ है। अनि यस्तो गीत गाएर हामी चाहिँ परमेश्वरलाई त्यहाँ धन्यवाद दिन्थ्यौँ, किनकि त्यहाँ धेरै परमेश्वरको आत्मा बाँच्यो। अनि त्यहाँ धेरैजनालाई सुसमाचार सुन्न पाएँ। अनि ठुल्ठुलो काम भयो। प्रार्थना गरेको 45 मिनटमा 3टा प्लेनको टिकट आयो। हालेलुया। 3 दिनको प्रार्थनाले त्यहाँनिर 16, 17 जना, 18, 19 जना दिदीबहिनीलाई सुसमाचार सुनाउन पाए। आफ्नो जातिलाई, आफ्नो नेपाली भाषाहरूलाई मात्रै, अरू अन्य भाषाहरूलाई त छुट्टै, मैले त्यो त अनगन्ती छ है। अनि 13-14 जनालाई ग्रहण गर्न पाए, परमेश्वरको राज्यमा ल्याउन पाए। कति महान परमेश्वर है। अनि हामी गीत गाउन थाल्यो, भन जय जय उदयको शक्ति छ रगतमा रगतमा। अनि धेरै हामी गीत गाउन थाल्यो, उदयको शक्ति छ येशूको रगतमा। येशूको रगतले तपाईँहरू आज पूर्ण रूपमा सबै कुराबाट छुटकारा हुनुभएको छ, स्वतन्त्र हुनुभएको छ भनेर तपाईँहरूको जीवनमा आजको दिनबाट चिन्ता र फिक्री छैन भनेर मैले त्यहाँनिर भन्न लागेँ, सुसमाचार सुनाउन लागेँ। उहाँहरू धेरै खुसी हुनुभयो र उहाँहरूको मुहारहरू परिवर्तन हुन लाग्यो। अनि कस्तो लाग्दैछ भनेर मैले सोधेँ, आमा म त एकदमै खुसी लागेको छ, म त खुसी छु, एकदम खुसी छु भनेर चाहिँ उहाँले भन्नुभयो है। त्यस्तै गर्दा गर्दै मसँग आउने बेलामा 5 जना 6 जना दिदीबहिनीहरू मैले नै ग्रहण गराएको दिदीबहिनीहरू मसँगै आउनुभएको थियो है। परमेश्वरलाई महिमा भएको होस्। जेलभित्र पनि परमेश्वरले जेलभित्रको सेवाकाईभित्र मलाई लानुभयो र परमेश्वरको योजना महान छ। प्रिय मण्डलीहरू, आज हामीले आफ्नो इच्छालाई होइन, आफ्नो इच्छाले हिँड्यो भने त हामी ठोकिन्छौँ, लड्छौँ, भिरबाट खस्छौँ। तर परमेश्वरको इच्छामा हामी हिँड्छौँ भने हामी कहिले पनि लड्न पर्दैन, कहिले पनि ठोकिनु पर्दैन, अनि हामीलाई कहिले पनि निराश हामी हुनु पर्दैन है। प्रिय मण्डलीहरू, परमेश्वरको इच्छालाई हामी बुझ्नुपर्छ। अनि जसरी योनाले परमेश्वरको इच्छालाई बुझेन, तर्सिसतिर गयो, अनि डुङ्गा पल्टेर माछाको पेटमा 3 दिन 3 रात बस्न पर्यो है। अनि आज हामी किन त परीक्षामा पढ्छौँ, आज हामी किन त कष्टमा पर्छौँ, किनकि हामीले परमेश्वरको बोलावटलाई, परमेश्वरको आवाजलाई सुनेको हुँदैनौँ। परमेश्वरले अनि परमेश्वरले राख्नुभएको इच्छालाई हामीले बुझ्न खोज्दैनौँ। अनि हामी आफै परीक्षामा पर्छौँ। अनि हामी चाहिँ कसलाई दोष लगाउँछौँ? परमेश्वरलाई है। तर होइन, परमेश्वरले हामीलाई कहिले पनि परीक्षामा पार्नुहुन्न है। हामीले पढेका छौँ नि व्यवस्थाभित्र, परीक्षा कष्ट चाहिँ परमेश्वरबाट आउँदैन, शैतानबाट आउँछ है। त्यस कारणले गर्दा प्रिय मण्डलीहरू, परमेश्वरले हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ, परमेश्वरले हाम्रो जीवनलाई बनाउन चाहनुहुन्छ
परमेश्वरले हाम्रो जीवनलाई तयार पार्न चाहनुहुन्छ। परमेश्वरले हाम्रो जीवनलाई माथि माथि उन्नति, प्रगति, प्रशस्तताभित्र लान चाहनुहुन्छ। तर हामी आफै तयार छैनौँ। तर आजको दिनबाट हामी तयार हुनुपर्छ। हालेलुया है। र परमेश्वरको आवाजलाई सुन्ने हुनुपर्छ। परमेश्वरको इच्छालाई बुझ्ने हुनुपर्छ। प्रिय मण्डलीहरू, आज मानिसहरू चाहिँ खालि आफ्नै इच्छालाई खोजिरहेको छ। आज मानिसहरू चाहिँ खालि आफ्नै इच्छामा दौडिरहेको छ। परमेश्वरको आवाजलाई सुनिरहेको छैन है। खालि आफूलाई नै बन्नुपर्ने, आफ्नै इच्छातिर दौडिनु पर्ने है, राम्रा राम्रा कुराहरूतिर दौडिरहेको छ। विश्वासी हो भने ठुलो ठुलो पोस्टलाई चुनिरहेको छ, चिल्ला चिल्ला कोट र पायटलाई चुनिरहेको छ। परमेश्वरको आत्मालाई बुझिरहेको छैन, परमेश्वरको आत्मालाई बढ्न दिइरहेको छैन हैन। संसारको मानिसहरू पनि संसारको कुराहरूमा दौडिरहेको छ। परमेश्वरको काम कसले गर्ने त आज है। त्यसकारणले प्रिय मण्डलीहरू, आज हामी परमेश्वरको इच्छालाई बुझ्ने हुनुपर्छ। परमेश्वरको आवाजलाई सुनेर हिँड्ने छोरीहरू हुनुपर्छ है। अनि परमेश्वरले हामीलाई नै प्रयोग गर्नुहुन्छ। आज तपाईँ र मैले काम गरेन भने कसले काम गर्ने? परमेश्वरको सृष्टिलाई कसले चाहिँ उठाउने त? आज तपाईँ र मैले चाहिँ काम गरेन भने, आज परमेश्वरको आत्मालाई, आफ्नो बुबाको इच्छालाई तपाईँ र मैले बुझेन भने कसले बुझ्छ त है। प्रिय मण्डलीहरू, आज तपाईँ र म चाहिँ आफ्नो बुबाको इच्छालाई बुझ्ने हुनुपर्छ। हालेलुया, प्रेज द लर्ड। अनि एकदमै ठुलो काम भयो। जेलभित्र पनि 5 दिन 6 दिन मलाई राख्नुभयो परमेश्वरले। र 6 दिनभित्र परमेश्वरले सिलानीको टिकट, सिलानको 1.5 वर्ष 2 वर्षसम्म बसेको त्यो टिकटलाई फिक्स गर्नुभयो। 3टा प्लेन बुक भयो है। र अर्को कुरा, नेपाली दिदीबहिनीहरू 12-13 जनाले ग्रहण गर्नुभयो। 400-500 जनाको बिचमा सुसमाचार सुनाउन पाए है। ठुलो परमेश्वरको राज्य आएको थियो जेलभित्र। साँच्चै नै हामीहरू कहिले डराउनु हुँदैन। हामी धर्मी जन हो प्रिय मण्डलीहरू। धर्मी जन जुन ठाउँमा जान्छ नि त्यो ठाउँमा महान काम हुन्छ है। हामी धर्मी जनहरू चाहिँ जुन ठाउँमा हामी पाइला टेक्छौँ नि त्यो ठाउँमा परमेश्वरको महान ठुलो योजना हुन्छ। त्यो ठाउँमा महान काम हुन्छ है। हामी चाहिँ त्यही भएर के भन्नुहुन्छ, त्यही भएर चाहिँ हाम्रो यो पाइलाहरू चाहिँ बलियो बनाउनु पर्छ। यो टेक्ने पैतालहरू चाहिँ बलियो बनाउनु पर्छ। आमेन। हामी चाहिँ बलियो भएर है अनि परमेश्वरको काम गर्नुको निम्ति तयार हुनुपर्छ प्रिय मण्डलीहरू। हुन्छ, परमेश्वरलाई महिमा प्रशंसा भएको होस्। मेरो गवाई यही नै छ। आज मैले गवाई भन्नै पर्छ है। परमेश्वरको आत्मालाई, परमेश्वरको इच्छालाई बुझेर अगाडि बढ्छौँ। अब हामी सबैजना जतिजना हुनुहुन्छ विश्वासी परमेश्वरको जनहरू, आज तपाईँ र मैले सुनेन भने परमेश्वरले भोलिको दिनमा ढुङ्गा र माटोलाई चलाउनुहुन्छ। ढुङ्गा र माटो बोल्छ है। त्यस कारणले गर्दा आज तपाईँ र मैले चाहिँ परमेश्वरको आवाजलाई सुन्नुपर्छ। तपाईँ र मैले चाहिँ परमेश्वरको काम गर्नुपर्छ आजको दिनमा। हालेलुया, प्रेज द लर्ड। अनि म डराइन जेलभित्र पनि। त्यो पुलिसनीहरूदेखि पनि डराएन, किनकि परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो। परमेश्वर मेरो पक्षमा हुनुहुन्थ्यो। त्यहाँनिर प्रार्थना गर्दा गर्दा त्यो व्यक्तिलाई केही भएको भए के हुन्थ्यो? म त त्यहाँ फाँसीमा पर्थेँ। तर म डराइन। परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो। मैले ड्याङ प्रार्थना गर्न थालेँ। त्यहाँ कसैले चुक्लिएर कुरा लागेको भए के हुन्थ्यो? म फाँसी पर्थेँ। तर के त परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी डराउनु हुँदैन। म डराउँदिनँ। मैले बक्तिस्मा नलिँदाखेरि तपाईँलाई म ठुलो गवाई हुन्छु। मैले जीवनमा बक्तिस्मा पनि लिएको थिइनँ। त्यतिखेरदेखि मैले चाहिँ परमेश्वरको काम गर्दै हिँडेको। कोहीसँग पनि डराउँदिनँ, परमेश्वरसँग डराउँछु। संसारको मानिसले त कहिले पनि मानिसलाई अगाडि बढ्न दिँदैन। जब अगाडि बढ्दै जान्छ नि खुट्टा तान्छ। किनकि यो व्यवस्थादेखि त्यहाँनिर चाहिँ मानिसहरू जब उत्पत्ति भयो नि, मानिसहरू उत्पत्ति हुन थाल्यो नि, मानिस बिच घमण्ड आउन थाल्यो। कैन र हाबिलदेखिको पालाको आफ्नै दाजुभाइमाथि रिसारिस थियो। आफ्नै दाजुभाइमाथि त छाडा म छाड्थ्यो। आज त्यो कैन र हाबिल है, एउटा त्यो कैनको आत्माले चाहिँ है त्यो अहिलेसम्म छ कि त्यो घमण्डहरू के अहिलेसम्म छ। अहिले त्यो घमण्डहरू अहिलेसम्म छ। मानिसको जीवनमा जानै सकेको छैन। येशूको रगतले मेरो घमण्डहरू धुनुहोस् भन्छ, एकछिन भन्छ, त्यो जस्ताको त्यस्तै है। येशूको रगतले म चाहिँ अब घमण्डी हुँदैन, पापी हुँदिन भन्छ चर्चभित्र, बाहिर आएपछि के हुन्छ? त्यस्तै हुन्छ है। त्यस कारणले गर्दा आज त्यो
आफ्नै दाजुभाइमा रिसारिस थियो, आफ्नै दाजुभाइमा तछाड मछाड थियो, आफ्नो भाइले राम्रो काम गरेको देखेर आफ्नै दाजुले कति रिस गर्थ्यो। अनि त्यो आत्मा चाहिँ, त्यो दाईको आत्मा चाहिँ अहिलेसम्म मानिसको जीवनबाट हट्न सकेको छैन। प्रिय आजसम्म त्यो दाईको आत्मा चाहिँ धेरै मण्डलीहरूसँग छ। त्यस कारण त्यो मण्डलीहरूबाट पनि हटाउनु पर्छ येशूको नाउँमा है। त्यो मण्डलीहरूबाट पनि त्यो डाहाको आत्मा, रिसको आत्मा, ईर्ष्याको आत्मा त्यो सबै हटाउनु पर्छ। हालेलुया है। अनि त्यस कारणले गर्दा हामी परमेश्वरमा अगाडि बढ्दै गर्दा धेरै कुराहरू आउँछ, तर हामी चाहिँ डराउनु हुँदैन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, अनन्तसम्मको परमेश्वर। हामी कोसँग डराउने? परमेश्वरसँग मात्रै डराउने हो है। त्यस कारणले गर्दा कतिजना हुनुहुन्छ, म उत्साह दिन चाहन्छु। आज मेरो जीवनमा म पास्टर म नाम लिन चाहन्न, मलाई पनि परमेश्वरले चलाउँदै गर्दा, अगमबानी गर्दै गर्दा आखिर गल्ती त गरेकै रहेछ, गर्दै गर्दा परमेश्वरले त झुटो बोल्नुहुन्न, परमेश्वरले चाहिँ आत्मा भएर काम गर्नुहुन्छ भने त्यो आजको मण्डलीहरूलाई चाहिँ अझ पनि अन्धकार छन्, आजको मण्डलीहरू अझ पनि गुमराहमा छन्। परमेश्वरले चाहिँ आत्मा भएर काम गर्नुहुन्छ, परमेश्वरको आत्माको आवाजलाई सुन्न सकेको छैन। जसरी चाहिँ येशू ख्रीष्ट चाहिँ गालीलमा गएर सभाघरमा गएर वचन प्रचार गर्दै गर्दा त्यहाँका मानिसहरूले येशू ख्रीष्टलाई येशू प्रभु हो भनेर चिन्न सकेको थिएन, र त्यहाँका मानिसहरूले येशू ख्रीष्टलाई त्यो वचन बोल्दा बोल्दै घिसारेर लसार पछार गरेर चाहिँ बाहिर फालिदिन लागेको, थुकेर फालिदिन लागेको थियो है। आज त्यसै गरी आजको दिनसम्म परमेश्वरको आत्मालाई कसैले पनि चिन्न सकेको छैन, कसैले पनि चिन्न सकेको छैन। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, उहाँले आत्मा भएर काम गर्नुहुन्छ, मानिसको जीवनमा भएर काम गर्न चाहनुहुन्छ भन्ने कुरा आजको दिनसम्म मानिसहरूले बुझ्न सकेको छैन। प्रिय मण्डलीहरू, आजको मण्डलीहरूले बुझ्न सकेको छैन है। अनि चाहिँ अचम्म प्रकारले मेरो जीवनमा पनि मैले जब अगमबानी गर्दै गर्दा त्यहाँका मण्डलीभित्र भएको सबै कुराहरू परमेश्वरले खोल्दै गर्नु हुँदाखेरि त्यहाँको मलाई चाहिँ अगुवा पास्टरले चाहिँ मलाई घिचार्दै ल्याएर मलाई चाहिँ त्यहाँनिर त यहाँ यहाँ बस भनेर पास्टरले त्यस्तो युज गर्नुभएको थियो। म डराउँदिनँ है। आज म चाहिँ त्यो डरले बसेको भए आज म परमेश्वरमा अगाडि बढ्ने थिएन, तर म परमेश्वरसँग डराउँछु, मानिससँग डराउँदिनँ। किनकि आजको मण्डलीहरूले त परमेश्वरलाई चिन्न सकेको छैन, आजको मण्डलीहरूले चाहिँ परमेश्वरको आत्मालाई बुझ्न सकेको छैन। आजको मण्डलीहरू चाहिँ 2-4 वचन पढ्यो, त्यो वचनको प्रकाश आएको छैन, अन्धकारमा वचन बोल्यो, त्यही भइरहेको छ है। आजको मण्डलीहरू चाहिँ लुला लङ्गडा है, आज चाहिँ जाउलो मात्रै खाएर बसेको छ। तब त भन्छ त पावलले चाहिँ कोरिन्थीको मानिसहरूलाई, तिमीहरू आत्मामा तयारै थिएन है, तिमीहरू आत्मामा तयारै थिएन, त्यस कारणले मैले तिमीहरूलाई खदिलो भोजन खुवाउन सकिन भन्नुहुन्छ पावलले है। त्यस कारणले अहिलेसम्म पनि है, त्यस कारणले गर्दा चाहिँ पावलले भन्छ तिमीहरू चाहिँ तयारी थिएनौ है, तिमीहरू तयारी थिएनौ, त्यस कारणले मैले तिमीहरूलाई दुधे बालक चाहिँ भोजन खुवाएँ है। त्यस कारणले अनि विश्वासी पनि तयार छैन, अगुवा पनि तयार छैन है। त्यही हालेलुया भन्यो, हाई गर्यो, 45 मिनट चट है, वचन बोल्दै है, एउटा दुईटा गवाई भनिदियो, वचनभित्र के छ वचनको प्रकाश खोल्नु छैन, वचनको अर्थहरू खोल्नु छैन, रहस्य खोल्नु छैन, अनि 45 मिनट चट। अर्को हप्ता आयो फेरि त्यस्तो गर्दा अन्धालाई दौडाउनु सक्दैन भनेर वचनले भन्छ क्या है। त्यो वचनको प्रकाशहरू नपाएर आज विश्वासीहरू पनि फेरि संसारमा धेरै फर्केको छ। किन फर्क्यो त आज विश्वासीहरू संसारमा? किन फेरि फर्क्यो संसारमा विश्वासीहरू? मैले धेरै संसारमा विश्वासीहरू फर्केको देखिरहेको छु। किन फर्क्यो त? किन त्यो अगुवाले ह्यान्डल गर्न सकेन विश्वासीहरूलाई? किन त्यो अगुवाले चाहिँ कभरिङ गर्न सकेन विश्वासीहरूलाई? किनकि आज अगुवाहरू नै कमजोर भएको कारणले है। म प्रिय मण्डलीहरूमा आज विश्वासीलाई नै भन्दैछु है। त्यस कारणले गर्दा हामी चाहिँ अब दुधे बालक चाहिँ होइन, आज चाहिँ होइन दुधे बालक चाहिँ होइन, जाउलो भात जाउलो अनि पाउरोटी दुध होइन, तर आज तपाईँ र म चाहिँ नि खदिलो, एलियाले रोटी र मासु खाएको थियो, एलियाले रोटी र मासु खाएको जस्तै बलियो हुनुपर्छ। स्वर्गको भोजन चाहिँ रोटी र मासु खाएको जस्तो आज तपाईँ र म टङ्ग्रेर, रोटी र जब मासु खाँदैनौँ नि हाम्रो शरीरमा बल ताकत आउँदैन। दुध र मैले जौले त बल ताकत आउँदैन है, त्यो त बच्चाले खाने चिज हो। अनि आजको मण्डलीहरू चाहिँ बच्चा जस्तै जाउलो खाइरहेको छ। प्रिय मण्डलीहरू, आजको मण्डलीहरू चाहिँ बच्चा जस्तै जाउलो त्यति गरी हिँडेको छ है।
बुबा आमा भन्न जानेको छैन। त्यस कारणले गर्दा प्रिय मण्डलीहरू, तपाईँलाई म उत्साह दिन चाहन्छु। आज पावल निराश भएको थियो। पावलले चाहिँ त्यहाँ कोरिन्थीका मण्डलीमा कोरिन्थीका मानिसहरूलाई प्रचार गरे, कोरिन्थीका मानिसहरूलाई त्यहाँ गएर चाहिँ वचन बोले, त्यहाँका मानिसहरूलाई गरे, तर अन्त्यमा गएर पावल दुखी भएको छ। तिमीहरू चाहिँ तयारी भएको थिएन भनेर पावल। तर आज त्यस्तै भएको छ मण्डलीहरू के। त्यस कारणले गर्दा अनि मलाई पनि त्यस्तै समस्या आएको थियो। तपाईँले मेरो चाहिँ त्यसै है, आज दुधे होइन, मासु र हड्डी चपाउने हुनुपर्छ हामी चाहिँ। मासु र हड्डी चपाउने हुनुपर्छ हामी चाहिँ है। आजको मण्डलीहरू चाहिँ मासु र हड्डी चपाउने भएको छैन जस्तो छ है। त्यो दाँतहरू बढ्दै होला, त्यस कारणले गर्दा लुलो लङ्गडै छ। अब लुलो लङ्गड अपाङ्ग हुनु हुँदैन। परमेश्वर आउने बेला भइसकेको छ है। प्रभुको दिन नजिक छ हैन। त्यस कारणले गर्दा चाहिँ अनि हड्डी चपाउने करम हड्डी चपाउने हुनुपर्छ। कुटकुट अर्को 7 गाउँसम्म जब हामीले चपाउँछ नि, कटङ टङ टङ त्यो हड्डी खराब पटाउँदा 7 गाउँ सुन्ने हुनुपर्छ। 7 गाउँ सुनेको छ आज, त्यहीको त्यही पनि सुन्दैन है। के भन्छ, मण्डलीभित्र राम्रो सुन्दरी बनेर गयो, पुरा परमेश्वरलाई हेर्नको, परमेश्वरको आराधना गर्नको निम्ति। आज त परमेश्वर मसँग बोल्नुहुन्छ। आज त म खुसी र आनन्द, संसारको सबै कुरा त्यो अलरेडी त्यो बोकेर त्यहाँ मण्डलीमा गएर मेरो परमेश्वरले सुन्छ र मलाई सबै कुराबाट स्वतन्त्र दिन्छ भनेर गयो। मण्डलीबाट भित्रबाट बाहिर आउँदा त निराश भएर झन् त्यही चिन्ता र फिक्री बोकेर आउनुपर्छ है। त्यस कारणले गर्दा आज अगुवाहरू बलियो हुनुपर्छ प्रिय मण्डलीहरू है। त्यस कारणले अनि त्यो बेला मलाई चाहिँ त्यो बेला हरेस खाएको भए म परमेश्वरको राज्यमा सायद म संसारमा फर्किन्थेँ होला है। तर परमेश्वरको योजना इच्छा के थियो, म संसारमा फर्किने थिएन। परमेश्वरको इच्छा योजना के थियो, मलाई जेलको बिचमा गएर परमेश्वरको आत्मालाई बचाउनु है, धेरै रोगी बिमारलाई छुटकारा दिनु है, बन्धनमा परेकाहरूलाई छुटकारा दिनु परमेश्वरको योजना थियो। त्यस कारणले गर्दा म हरेस खाएन। आज मानिसहरूले भन्दा तपाईँहरू जति पनि हुनुहुन्छ, तपाईँहरू हरेस नखानुहोस्, अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँहरूलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ। अगाडि बढ्नुहोस् है, अगाडि बढ्नुहोस्। मानिसको कुरा सुन्यो भने मानिसले चाहिँ कहिले पनि अगाडि बढ्न दिँदैन। हाना थाप। तर परमेश्वरको आत्मालाई परमेश्वर हामीसँग बोल्नुहुन्छ नि, परमेश्वरको आत्मालाई बुझेर र परमेश्वरको आवाजलाई सुनेर हामी अगाडि बढ्छौँ। किनकि प्रिय मण्डलीहरू, यो एउटा मानिसले गरेको यो पुस्तादेखि गरिआएको मानिसले गरिआएको त्यो पाप पनि छ एउटा है। त्यो एउटा त्यस कारणले गर्दा कैन र हाबिलदेखिको पालक हो यो डाहारिस, त्यो अहिलेसम्म हट्न सकेको छैन। त्यस कारणले गर्दा आज हामी चाहिँ जसले जेसुकै भन्नुहोस्, तपाईँलाई परमेश्वरको आत्माले कहाँ लैजानुहुन्छ जानुहोस् है। कति राम्रो गीत छ नि, जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म, जे मलाई भन्नुहुन्छ त्यही गर्न तयार छु म, तपाईको सामुने हाजिर छु म, तपाईको सामुने हाजिर छु म, प्रभु मलाई पठाउनुस् तपाईको सेवामा, प्रभु मलाई पठाउनुस् तपाईको सेवामा। हालेलुया, परमेश्वरलाई महिमा भएको होस् है। परमेश्वरको आत्माले हामीलाई जहाँ पठाउँछौँ हामी त्यही जानुपर्छ है। हामी आत्मालाई माझेर, आत्मालाई बेसकडी भाँडा त्यो कराई कस्तो टल्काएर कराई टल्काउँछ नि, त्यस्तै टल्काएर वचनले अनि हामी चाहिँ परमेश्वरको काम गर्न जानुपर्छ है। ल, परमेश्वरलाई महिमा भएको होस् है। परमेश्वरलाई महिमा भएको होस्। यहाँनिर कुन वचन दिँदै हुनुहुन्छ त्यो मैले सुनेन, तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। हाम्रो नवीना नानीले हेरिरहनु भएको छ। परमेश्वरलाई महिमा भएको छ है। त्यस कारणले गर्दा हामी चाहिँ परमेश्वरको आवाजलाई सुनेर हिँड्ने छोरीहरू हुनुपर्छ है। हामी छोरीहरू धेरैजना हुनुहुन्छ, हेरिरहनु भएको छ मेरो फेसबुकमा। अनि हामी छोरीहरू चाहिँ अब एकदमै अगाडि बढ्नुपर्छ। परमेश्वरले चाहिँ एकदमै छोरीद्वारा नि काम गरिरहनु भएको छ। छोरी आमाहरू चाहिँ पछाडि हट्नु हुँदैन। म आमाहरूलाई एकदम उत्साह दिन चाहन्छु। आमाहरू पछाडि हट्यो भने आफ्नो छोराछोरीलाई कसले बचाउने। अनि देशमा चाहिँ धेरै छोराछोरी लडिरहेको छ। देशमा चाहिँ धेरै आफ्नो छोराछोरीहरू अनि एकदमै
नष्ट भइरहेको छ नि आमाहरू चाहिँ अब सबै उठ्नुपर्छ भन्ने म चाहिँ यो सुझाव सल्लाह दिँदछु। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् है, परमेश्वरलाई प्रशंसा भएको होस्। अनि यो मेरो जीवन यो चाहिँ 5 दिनभित्र भएको अनि जेलभित्र भएको यो गवाही मैले दिएको छु। परमेश्वरलाई प्रशंसा। हुन्छ, म हिब्रू 5 को 11 र 14 पढेर म हिब्रू 5 को है यहाँ चाहिँ मलाई चाहिँ एउटा वचन पढिरहेको छु। हिब्रू प्रभु मलाई पठाउनुस् तपाईको सेवामा, है कति राम्रो वचन चाहिँ हेर्नुस् है। हालेलुया है। हिब्रू 5 को 11 पदमा लेखिन्छ, यस विषयमा हामीलाई भन्नु त धेरै छ तर बुझाउन गाह्रो छ किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्थ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खदिलो भोजन होइन तर दूध चाहिन्छ। दूध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचन निपुण हुँदैन किनकि त्यो बालकै हुन्छ। हालेलुया। खदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। हालेलुया। आज हामीले खदिलो अनि भोजन खाएका छौँ भने चाहिँ साँच्चै नै हामी परमेश्वरको राज्यभित्र, स्वर्गको राज्यभित्रको गहिरो कुराहरूभित्र हामी बुझ्न सक्छौँ। यदि हामीले चाहिँ खदिलो भोजन खाएका छैन भने चाहिँ आज हामीले चाहिँ दूध मात्रै खाएर बसेका छौँ भने चाहिँ आज हामी चाहिँ परमेश्वरको गहिरो वचनको प्रकाशभित्र हामी जान सक्दैनौँ प्रिय मण्डलीहरू। त्यस कारणले गर्दा यहाँनिर चाहिँ आज पावलले भन्छ, यहाँनिर चाहिँ यस विषयमा हामी अझै धेरै भन्नु छ, अझै तर बुझाउन गाह्रो छ। हो, आजको मण्डलीहरू बुझ्नै सकेको छैन, आजको मण्डलीहरू बुझ्नै चाहँदैन, आजको विश्वासीहरू बुझ्नै चाहँदैन है। घमण्ड आइरहेको छ। त्यस कारणले गर्दा आज तपाईँ र म चाहिँ बुझ्ने हुनुपर्छ प्रिय मण्डलीहरू। एकै तनको एकै मनको जब हामी भएर परमेश्वरलाई महिमा प्रशंसा दिन्छ भने परमेश्वर चाहिँ कति खुसी हुनुहुन्छ। जहाँ रिस छैन, जहाँ डाहा छैन, जहाँ ईर्षा छैन है, त्यहाँनिर चाहिँ गनगन छैन, त्यहाँनिर चाहिँ परमेश्वरको आत्मा कति खुल्छ होला, कति खेल्छ होला, परमेश्वर कति रमाहाट गर्नुहुन्छ होला। आज तपाईँ र म चाहिँ प्रिय मण्डलीहरू एक्लै प्रार्थना गर्नुहोस् तर स्वतन्त्र भएर गर्नुहोस्। प्रिय मण्डलीहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु है। एक्लै गर्नुहोस् बरु, तर त्यहाँ चाहिँ परमेश्वरको आत्मा उपस्थित हुन्छ। जहाँ चाहिँ रिस छ, डाह छ, त्यहाँ चाहिँ घमण्ड छ, त्यहाँ परमेश्वरको आत्मा उपस्थित हुँदैन, त्यहाँ चाहिँ शैतानको आत्मा उपस्थित हुन्छ र हाम्रो जीवनमा शैतानले काम गर्छ अनि हामी चाहिँ झन शैतानी कुराहरूभित्र जान्छौँ, टेन्सनभित्र जान्छौँ है। अनि त्यस कारणले गर्दा है हामी चाहिँ अब एकदमै तयार हुनुपर्छ प्रिय मण्डलीहरू। दुःख लाग्छ आज हामी पोजिसनलाई हेर्ने होइन। आज हामी चाहिँ है पोजिसन, तपाईँहरूले बुझ्नुहुन्छ है पोजिसन, अनि सबैले बुझिसकेका छौँ पोजिसन। अनि आज हामी चाहिँ आफ्नो पोजिसनलाई हेर्छौँ। आज चाहिँ कहाँ है म चाहिँ यस्तो हुन पाएन हुन्थ्यो, उस्तो हुन पाएन हुन्थ्यो भनेर आज हामी चाहिँ आफ्नो पोजिसनलाई हेर्छौँ है। आज हामी चाहिँ यो हुन पाएन हुन्थ्यो, तर त्यसले चाहिँ त्यो पोजिसनले चाहिँ स्वर्गको राज्यमा लाँदैन, त्यो चाहिँ अनन्तको ढोकासम्म लाँदैन प्रिय मण्डलीहरू। त्यो चाहिँ यहीँसम्मको लागि मात्रै हो। एउटा नजान्ने भएर काम गर्नुहोस् बरु है, केही पनि म होइन भनेर काम गर्नुहोस् बरु। परमेश्वरको समयमा परमेश्वरले आफै माथि लानुहुन्छ। त्यो झगडा लडाइँ गर्नै पर्दैन। त्यहाँ पुलबेटमा गएर बोल्नको निम्ति कराउने, के अरे झगडा गर्ने, बाजाबाज गर्नै पर्दैन है। परमेश्वरको योजना चाहिँ धेरै ठुलो छ। परमेश्वरको इच्छा र योजनामा चाहिँ हामी हिँड्नु पर्यो है। त्यस कारणले गर्दा प्रिय मण्डलीहरू आज हामी चाहिँ एकदमै तयार हुनुपर्छ है। हामी एकदमै तयार हुनुपर्छ। अनि तयार चाहिँ कसरी हुने है? लुगा लगाएर, कपडा लगाएर, मेकअप गरेर, कपाल काङ्गेले कोरेर तयार हुने हो? होइन है। हामी चाहिँ आत्मालाई चिल्लो बनाउनु पर्यो है। यो आत्मालाई चिल्लो बनाउनु पर्यो। यो आत्मालाई भाडा मस्काए जस्तै माझ्नु पर्यो। यो आत्मालाई चाहिँ स्वतन्त्रता गर्नु पर्यो, तयार गर्नु पर्यो। आज हामी चाहिँ
अनि नभए त मत्ती 25 को त्यहाँ 1 देखि पढ्न सक्नुहुन्छ। 5 कन्या जस्तै हुन्छ। फेरि परमेश्वर आफ्नो दुला आउँदा चाहिँ बत्तीमा तेल खोज्दै हिँड्ने है। दुला आइसक्यो, एउटा 5वटा त भित्र छिरिसक्यो, 5वटा बाहिर। त्यो 5वटा बाहिर जानेमा पर्नुहुन्न है प्रिय मण्डली। हामी चाहिँ आज हामी भित्र जाने हुनुपर्छ। हालेलुया। परमेश्वरलाई प्रशंसा र महिमा भएको होस् है। हालेलुया। अनि हुन्छ, परमेश्वरलाई धन्यवाद। हामी खदिलो भोजन खाने हुनुपर्छ। आजै फलाले त्यस्तो गर्यो, ढिस्कानाले त्यस्तो गर्यो, त्यस्तो हामी आज मानिसको पछि लाग्नु हुँदैन है। मानिसको पछि लाग्नु, हामी परमेश्वरको जनहरूको विरुद्धमा पनि बोल्नु हुँदैन। हामी आफ्नै ठाउँमा भएर काम गर्नुपर्छ। हामी कसैको विरुद्धमा पनि बोल्नु हुँदैन। हामी चाहिँ धर्मी जन हो। हामी चाहिँ यो मुखले आशिष दिनुपर्छ, यो मुखले ब्लेसिङ दिनुपर्छ। अनि हामीले कसैको कुरा काट्नु हुँदैन। हामी कसैको विरुद्धमा जानुहुन्न है प्रिय मण्डली। हामीहरू चाहिँ जस्तो प्रभुको आत्माले चलाउँछ त्यस्तै बग्नुहोस्, त्यस्तै बग्नुहोस्। परमेश्वरले कुन प्रकारले लानुहुन्छ ला परमेश्वरको इच्छा। उहाँले चाहिँ मानिसलाई नै चलाउनुहुन्छ। आज तपाईँ र मलाई आज हामी विश्वासी चलेन भने चाहिँ अन्य जातिलाई चलाउनुहुन्छ परमेश्वरले। कति अन्य जातिलाई सपना दर्शन दिइरहेको छ। अन्य जातिलाई चाहिँ परमेश्वरले चलाइ ज्ञानी बनाइरहेको छ। आज विश्वासीलाई बनाउँदा मानेर अहिले त अन्य जातिलाई पो ज्ञानी बनाउँदैछ। अन्य जातिलाई पो बुद्धि धेरै दिँदैछ अहिले त है। अनि साँच्ची नै आज जवानहरू युथ भाइ बहिनीहरूको लागि विषयमा पनि केही बोल्नु छ, केही भन्नु छ मलाई, तर म अर्को लाइभ भिडियोमा आउनेछु। आज चाहिँ यस्तो डरलाग्दो संसारको मानिसहरूले त्यो जवानहरूलाई उफारिरहेको छ। जवानहरूलाई अहिले हतियार बोकेर निस्किने त्यस्तो बनाउँछ। खै त्यस्तो बनाएको हाम्रो पास्टर, हाम्रो चाहिँ अगुवाहरूले, खै हाम्रो पास्टर विश्वासीहरूले चाहिँ हामी चाहिँ हाम्रो परमेश्वरको राज्यमा अगुवाजनहरूले खै त्यस्तो हाम्रो स्टुडेन्ट, हाम्रो चाहिँ जवान भाइ बहिनीहरूलाई खै त्यस्तो बनाएको, खै त्यस्तो तागतिलो, खै त्यस्तो चाहिँ बलियो बनाएको है। लारा क्लुरुक झात्रा झुत्रा बनाइराखेको छ। हेर्नुहोस् त संसारको भाषण सुन्नु भएको छ तपाईँले? यस्तो कराई यस्तो भाषण दिन्छ कि अहिले यस्तो तलवार लिएर निक्लिनु जस्तो त्यस्तो बनाउँछ संसारको भाषण है। आज परमेश्वरको वचन त्यसरी प्रचार गर्न सकेको छ जवानको बीचमा है। त्यस्तो हुनु पर्यो नि। हामी पनि जवानहरू बस्नु परेन। जवानहरू बङ सुसाइड गरेर मरिरहेछ। जवानहरू डङ हाम फालेर सुसाइड गरेर मरिरहेछ। जवानहरू डङ बिख खाएर मरिरहेछ। जवानहरू डङ मजाले संसारको कुरामा इन्जोय गरेर हिँडिरहेछ। खै जवानहरूलाई बचाएको है। बचेको पनि झन् पो अहिले त झन् लिडरहरूलाई देखेर अगुवाहरूको कुरा सुनेर झन् पो संसारमा गएर फर्केको छ प्रिय मण्डलीहरू है। तर लेखा त डरलाग्दो छ प्रिय मण्डली। एउटा आत्मा मार्नु भनेको करोड आत्माको न्याय लेखा लिनुपर्छ। त्यस कारणले गर्दा आज हामी आत्मा बचाउने हुनुपर्छ, आत्मा मार्ने होइन। धेरै मण्डलीहरू चाहिँ आत्मा मार्ने हुन्छ है। आज चाहिँ एफिसीको मण्डलीहरू जस्तो हामी चाहिँ हुनु हुँदैन है। हामी चाहिँ एफिसीको मण्डलीहरू जस्तो हुनु हुँदैन प्रिय मण्डलीहरू है। आज हामी स्मृणाको मण्डली जस्तो चिसो न तातो हुनु हुँदैन प्रिय मण्डलीहरू। आज धेरै मण्डलीहरू चाहिँ 7वटा मण्डलीमा नि जम्मा कतिवटा मण्डली चुनिएको छ तपाईँहरूलाई थाहा छ? तपाईँले पढिसक्नु भएको छ होला। सबै मण्डली चाहिँ तातो न चिसो के, यता न उता। एउटा मात्र मण्डली चुनिएको छ प्रिय मण्डलीहरू। आज हामी कति विश्वासी छ, विश्वासी कतिजना छ कि हामी चुनिएकामा पर्छौँ है। आज हामी चाहिँ एफिसीको मण्डली जस्तो हेरे, स्मुनाको मण्डली जस्तो, थियाटिराको मण्डली जस्तो हामी हुन्छौँ? हुँदैन है। हामी चाहिँ चुनिएको मण्डली, जुन 7वटामा एउटा मण्डली चुनिएको थियो त्यो मण्डली जस्तो आज हामी हुनुपर्छ प्रिय मण्डलीहरू है। हुन्छ, परमेश्वरलाई महिमा प्रशंसा भएको होस्। म यति नै यो वचनलाई राख्नेछु। अनि मेरो शक्तिशाली गवाईलाई तपाईँहरूले एकदमै धेरै सेयर गरिदिनुहोस्। अनि मैले हिजो गवाई मैले जेएमसिटीमा भनेको गवाई पनि तपाईँहरूले धेरै हेर्नुभएको छ। 2000-3000 पुगिसकेको छ। परमेश्वरकै महिमा भएको यो गवाई चाहिँ सारा जगतको अन्तसम्म पुग्नुपर्छ। प्रेरित 1:8 पद अनुसार यहुदियामा, यरुशलेममा, सामरियामा, पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म परमेश्वरको गवाई पुग्नुपर्छ। र हामी परमेश्वरको गवाईहरू हौ, परमेश्वरको ज्योतिहरू हौ है। त्यस कारणले गर्दा हामी चाहिँ यो गवाईहरू पुर्याउनु पर्छ। हालेलुया।
परमेश्वरलाई महिमा होस्। हुन्छ अनि एकदमै तपाईँहरूले मन पराइदिनु भएको छ। अनि म एकदमै म अहिले नेपालमा छु। म नेपालको नम्बर पनि हजुरहरूलाई म यहाँनिर दिइरहेको छु। कतिजनाले मलाई एकदम मेसेज गरिरहनु भएको छ। अनि हुन्छ परमेश्वरलाई धन्यवाद। म अहिले सेवाकै भित्रै छु। म घर पनि गएको छैन। म हेर्नुहोस् त, म घर पनि गएको छैन। परमेश्वर अनि परमेश्वरको म चाहिँ सेवाकाईहरू गरी हिँडिरहेको छु। म आएकोदेखिबाट एकछिन पनि एक्लै म शान्तले बसिरहेको छैन। म एयरपोर्टबाट झरेको दिनदेखिबाट म परमेश्वरको सेवाकाईहरू, म परमेश्वरको कामहरू गरिरहेको छु। परमेश्वरलाई महिमा भएको होस् है, परमेश्वरलाई प्रशंसा भएको होस्। अनि म घरमा पनि पुगेको छैन। म कस्तो मेरो आफ्नो आफन्तलाई मैले भेटेको छैन। मेरो सासू मेरो छोरा आउनुभएको थियो। अनि उहाँहरू लगभग 1 घन्टा मात्रै बसेर जानुभयो है। उहाँहरू भेटेर मात्रै जानुभयो। उहाँले कति दिनदिनै फोन गर्नुहुन्छ आऊ आऊ भनेर, तर मेरो यतातिरको सेवाहरू सकेको छैन अझै पनि। त्यस कारणले गर्दा म कसको लागि त? परमेश्वरको लागि है। परमेश्वर खुसी हुनुहुन्छ। परमेश्वरको राज्यलाई खोजी गरेर अरू कुरा तिमीलाई थपिनेछ। त्यो खुसीहरू परमेश्वरले अझै मलाई दिनुहुन्छ। किनकि है येशूलाई खोज्नुपर्छ। हामीले चाहिँ येशूलाई खोज्नुपर्छ। पहिला चाहिँ परमेश्वरको राज्यलाई हामीले खोजी गर्नुपर्छ के। अनि चाहिँ हामीलाई अरू कुरा थप्नु परमेश्वरले थपिदिनुहुन्छ। हालेलुया है। हामी चाहिँ आफ्नो राज्यलाई खोज्छौँ। आफ्नो राज्यलाई खोज्छौँ नि हाम्रो जीवनमा केही पनि हुन सक्दैन है। ईश्वरको राज्य खोजी गर। पहिला चाहिँ ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा है सबै थोक तिमीलाई थपिनेछ। हालेलुया है। आज हामी ईश्वरको राज्यलाई खोज्ने हुनुपर्छ। हर कुरा हामीलाई थपिनेछ। अनि आजको मानिसहरूले ईश्वरको राज्यलाई होइन दाल भातलाई खोजिरहेका छन् है। चिल्लो चिल्लो पाइट र कोटलाई खोजिरहेका छन्। पुलबेटलाई खोजिरहेका छन्। डङ मण्डली फुटाइरहेका छन् है। तर हामी चाहिँ त्यस्तो हुनुहुँदैन। हालेलुया, प्रेज द लर्ड। मेरो नानी हेरिरहनु भएको छ। हाम्रो एस्तर फुपू युकेबाट हेरिरहनु भएको छ। सुनिता दिजु हाम्रो हेरिरहनु भएको छ। सिमन दाजु जय मसी, जय मसी, जय मसी। एस्तर दिजु जय मसी। हालेलुया, हालेलुया, हालेलुया। आमेन। प्रेज द लर्ड, प्रेज द लर्ड, प्रेज द लर्ड। हुन्छ परमेश्वरलाई धन्यवाद। अनि धेरै प्रार्थना गरिदिनु होला मेरो लागि पनि। हामी फेरि पनि अब एक ठाउँमा जाँदैछौँ सेवाको लागि। अनि त्यहाँ धेरै रोगी बिमारी छ अरे। प्रार्थनामा याद गरिदिनुहोस्। हामी मिल्यो भने हामी भरे चाहिँ लाइभ आउनेछ है। हुन्छ जय मसी सबैजनालाई।